नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल चैत्र महिनाको 2 गते बिहिबार सूर्य उत्तरायण शिशिर ऋतु चैत्र कृष्ण पक्षको नवमी तिथि 13:09 बजे उपरान्त दशमी तिथि रहने। चन्द्र राशि धनु, ईस्वी सम्वत 2023 मार्च महिनाको 16 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:15 र सूर्यास्त साँझ 6:12। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरमा नरिवल चढाउने भक्तजनहरू बढ्दै। पाथिभराको दर्शनको सिजन विशेष गरी वडा दशैं रामनवमीका समयमा उल्लेख्य मात्रामा दर्शनार्थी यहाँ आउने। अहिले भक्तजनले नरिवल फुटाएर पूजाआजा गर्ने, फलफूल चढाउने, लागबत्ती बाल्ने चलन बढेकाले मन्दिर क्षेत्र सुन्दर र सफा देखिँदै। पछिल्लो समय प्राणीको हत्या नगरी पनि धर्म कर्म गर्न सकिन्छ भन्ने चेतनाको विकासले बढीकन हराउँदै यस क्षेत्रलाई रेड पाण्डाको वासस्थान पनि मानिने। ब्रह्मदेव स्थित सिद्ध बाबाको मन्दिरमा भारतीय दर्शनार्थीको घुइँचो। भारतको उत्तरखण्ड र उत्तर प्रदेशसँगै दिल्ली लगायत क्षेत्रबाट ठूलो संख्यामा दर्शनार्थीहरू यहाँ आउने। पूर्णगिरीको दर्शन गरेपछि सिद्ध बाबाको अनिवार्य दर्शन गर्नुपर्ने धार्मिक विश्वास रहेका कारण यहाँ भारतीय भक्तजनहरू आउने। कञ्चनपुरमा थुप्रै धार्मिक पर्यटनका सम्भावना रहेकाले यसको विकास र प्रचार प्रसारमा नगरपालिका लागि पर्दै। हिमाली जिल्ला मनाङमा यस वर्ष बेमौसममा हिमपात भएपछि पर्यटकीय क्षेत्र चलायमान हुन थाल्यो। वसन्त ऋतु सुरु भएसँगै हिमपात हुँदा पर्यटकको आवागमनमा वृद्धि। हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नुका साथै पोखरा जानका लागि अन्नपूर्ण पदमार्गमा पर्यटक आउने। मनाङमा 2वटा सिजनमा पर्यटक आउने। पर्यटकले सिजन अनुसार तिर्नुपर्ने रकम पनि फरक निर्धारण गरिएको। भगवान श्रीकृष्णका जन्मदेखिका उहाँको जीवनका कालखण्डमा गरेका विभिन्न क्रियाकलाप जोडिने मारुनी नाच पाका पुस्ताकै भरमा। यस नाचलाई कृष्ण चरित्र नाच, खेली नाच पनि भनेर चिनिने। पाल्पाको रामपुर नगरपालिका 2 स्थित कृष्ण चरित्र मारुनी नाच समूह गठन गरेर गाउँका अगुवाको नेतृत्वमा नाच देखाइने गरिँदै युवा पुस्ता मारुनीमा रहर नगर्ने र अधिकांश पढाइ पेसा व्यवसायको सिलसिलामा घर बाहिर रहेकाले केहीलाई साथमा लिएर अहिले नाच सिकाउने र नचाउने प्रथा बढ्दै। पूजा आजा, पास्ने, छैटी, न्वारान, दशैं तिहार जस्ता पर्वमा मारुनी नाच नाच्ने चलन। हिजो आज मेला महोत्सव लगायत कार्यक्रममा संस्कृति जोगाउन मारुनी नाच नाचिने। र देश कृषि प्रधान भनिए पनि कृषकहरू सबैभन्दा बढी मर्कामा पर्दै पसिनाले माटोलाई सिंचित गर्ने किसानहरूले बेलैमा मल नपाउनाले कृषि पेसामा आकर्षण घट्दै। रासायनिक मलको अभाव र मूल्य वृद्धिले मुलुकको आर्थिक अवस्थासँगै खाद्य उत्पादनमा नकारात्मक असर पर्ने सम्भावना बढेको। अब समाचार विस्तार। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर परिसर सुन्दर र सफा हुन अहिले थालेको छ। यस मन्दिरमा केही वर्ष अघिसम्म दैनिक सयौं पशुबलि चढाउने गरिन्थ्यो। देवीलाई बढी चढाउँदा देवी खुसी हुने र आफूले चिताएको इच्छा आकांक्षा सबै पूरा हुने विश्वासले यहाँ आउने 80% भन्दा बढी भक्तजनले पशुबलि चढाउने गर्दथे। पाथिभराका पुजारी दिल्ली आचार्यका अनुसार पाथिभराको दर्शनको सिजन मानिने बडा दशैं रामनवमी मुख्य समय मानिन्छ। यस समयमा उल्लेख्य मात्रामा यो प्रथा रहे पनि हाल यो प्रथामा कमी आएको छ। अहिले भक्तजनले नरिवल फुटाएर पूजाआजा गर्ने, फलफूल चढाउने, लागबत्ती बाल्ने चलन बढेको पुजारीको भनाइरहेको छ। नरिवल चढाउने भक्तजन बढेपछि मन्दिर परिसर सुन्दर र सफा हुन थालेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्रेले बताउनु भएको छ। पछिल्लो समय प्राणीको हत्या नगरी पनि धर्म कर्म गर्न सकिन्छ भन्ने चेतनाको विकासले पनि बलि प्रथा हराउँदै गएको दर्शनार्थीको भनाइरहेको छ। प्रेम, सद्भाव र पुण्यको सन्देश दिने धर्मका नाममा हुने बलि प्रथा पूर्ण रूपले निर्मूल हुन नै राम्रो हुने भक्तजनहरू बताउँदछन्।
रेड पाण्डाको वासस्थान मानिने पाथिभरा क्षेत्रमा समय समयमा छाडा कुकुरको आक्रमणमा रेड पाण्डा पर्ने गरेका थिए। अहिले छाडा कुकुर केही घटेकाले रेड पाण्डा कुकुरको आक्रमणबाट केही हदसम्म बच्न थालेको रेड पाण्डा संरक्षणको क्षेत्रमा काम गर्दै आउनुभएका रमेश राईले बताउनु भएको छ। पाथिभरामा यसरी पूजा गर्नुपर्छ भन्ने लिखित पद्धति पनि छैन। भगवतीको पूजा गरेर चण्डी पाठ गर्ने, हवन गर्ने शास्त्रीय पद्धति चलिआएको पाइन्छ। पाथिभराको महत्व र पाथिभराप्रति राखिने आस्था र विश्वास वर्षौं पहिले जस्तो थियो अहिले पनि उस्तै र उत्तिकै छ। यहाँ सिजनमा दैनिक हजारौं स्वदेशी तथा विदेशी तीर्थयात्रीहरू आउने गरेका छन्। दोधारा चाँदनी भारत उत्तराखण्डमा पूर्णागिरी मेला सुरु भएपछि कञ्चनपुरको ब्रह्मदेव स्थित सिद्ध बाबाको मन्दिरमा भारतीय दर्शनार्थीको अहिले घुइँचो लागेको छ। सिद्धनाथ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण महतोले भारतको उत्तराखण्ड र उत्तर प्रदेशसँगै दिल्ली लगायत क्षेत्रबाट ठूलो संख्यामा दर्शनार्थीहरू यहाँ आउने गरेको बताउनु भएको छ। पूर्णागिरीको दर्शन गरेपछि सिद्ध बाबाको अनिवार्य दर्शन गर्नुपर्ने धार्मिक विश्वास रहेका कारण यहाँ भारतीय भक्तजनहरू आउने गरेको बताइएको छ। कञ्चनपुरमा थुप्रै धार्मिक पर्यटनका सम्भावना रहेकाले यसको विकास र प्रचार प्रसारमा नगरपालिका लागेको बताइएको छ। एक रिपोर्ट। दोधारा चाँदनी भारत उत्तराखण्डमा पूर्णागिरी मेला सुरु भएपछि कञ्चनपुरको ब्रह्मदेव स्थित सिद्ध बाबाको मन्दिरमा भारतीय दर्शनार्थीको घुइँचो लागेको छ। किम्वदन्ती अनुसार पूर्णागिरी माताको दर्शन गरेपछि सिद्ध बाबाको दर्शन अनिवार्य गर्नुपर्ने, तब मात्र मनोकांक्षा पूरा हुने जनविश्वास रहेका कारण पूर्णागिरी मेला सुरु भएपछि यहाँको सिद्ध बाबा मन्दिरमा पनि भारतीय भक्तजनको चहल पहल सुरु भएको छ। सिद्धनाथ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण महताले भारतको उत्तराखण्ड र उत्तर प्रदेशसँगै दिल्ली लगायत क्षेत्रबाट ठूलो संख्यामा दर्शनार्थी आउने गरेको बताउनु भएको छ। अध्यक्ष महताका अनुसार भारत उत्तराखण्डको चम्पावत अन्तर्गत टनकपुर उत्तरतिर चुरीको डाँडामा पूर्णागिरी माताको मन्दिर भएको छ। मन्दिरको ठिकवारी नेपालतर्फ खल्ला ब्रह्मदेव र महेन्द्रनगरमा सिद्ध बाबाको मन्दिर छ। पूर्णागिरीको दर्शन गरेपछि सिद्ध बाबाको अनिवार्य दर्शन गर्नुपर्ने धार्मिक विश्वास रहेका कारण यहाँ भारतीय भक्तजन आउने गरेको उहाँको भनाइ छ। यसैगरी नेपालबाट पनि कञ्चनपुरसँगै कैलाली लगायतका क्षेत्रबाट ठूलो संख्यामा दर्शनार्थी यहाँ आउने गरेको उहाँ बताउनुहुन्छ। पूर्णागिरी मेला अवधिमा कञ्चनपुरको सीमावर्ती सहर ब्रह्मदेव र महेन्द्रनगर बजारमा ठूलो भिड लाग्ने छ। यो मेला हरेक वर्ष फागु पूर्णिमादेखि लाग्दै गर्दछ। यो मेलाले यहाँको धार्मिक पर्यटनको विकासमा सहयोग पुग्नुको साथै दुई देशका नागरिकको सम्बन्ध दर्शाएको बताइन्छ। कञ्चनपुरमा थुप्रै धार्मिक पर्यटनका सम्भावना रहेकाले यसको विकास र प्रचार प्रसारमा नगरपालिका लागेको बताइएको छ। त्यसैगरी कञ्चनपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिनेश मल्लले भारतमा लाग्ने मेलाले सीमावर्ती बजारमा आर्थिक गतिविधि बढेको बताउनु भएको छ। 3 महिनासम्म सञ्चालन हुने यो मेलाले यहाँको व्यवसाय तङ्ग्रिएको उहाँको भनाइ छ। सिद्ध बाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष महताले दर्शनार्थीको भेटीबाट करिब 50 लाख आमदानी हुने गरेको बताउनु भएको छ। हरेक वर्ष करिब 50 लाखको हाराहारीमा आमदानी हुने गरेको रकम यहाँका विद्यालय र सामाजिक कार्यमा खर्च गर्ने गरेको उहाँले बताउनु छ। हिमाली जिल्ला मनाङमा यस वर्ष मे मौसममा हिमपात भएपछि पर्यटकीय क्षेत्र चलायमान हुन थालेको बताइएको छ। वसन्त ऋतु सुरु भएसँगै हिमपात हुँदा पर्यटकको आगमन बढेको हो। पर्यटक हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नका लागि पोखरा जानका लागि र अन्नपूर्ण पदमार्गमा पर्यटक आउने गरेका छन्। मनाङमा 2वटा सिजनमा पर्यटक आउने गर्दछन्। पर्यटकले सिजन अनुसार तिर्नुपर्ने रकम पनि फरक फरक निर्धारण गरिएको छ। एक रिपोर्ट। हिमाली जिल्ला मनाङमा यस वर्ष बेमौसममा हिमपात भएपछि पर्यटकीय क्षेत्र चलायमान हुन थालेको छ। विगतका वर्षमा हिउँदमा हिउँ खेल्न आउने पर्यटक प्रशस्त हुने गरे पनि यस वर्ष हिमपात भएको थिएन। हिमपात नहुँदा हिउँ छुन र खेल्न आउने पर्यटकको संख्यामा कमी आएको थियो। तर वसन्त ऋतु सुरु भएसँगै हिमपात हुँदा अहिले पर्यटकको आवागमन बढेको हो। पर्यटकको आवागमनले अन्नपूर्ण पदमार्ग चलायमान भएको छ। हिमपात भएको अवस्थामा पदयात्रा गर्दा जोखिम मोल्नुपर्ने भए पनि यस वर्ष त्यस्तो जोखिम नरहेको बताइएको
भएको छ। पदमार्ग अन्तर्गत लमजुङको बेसी शहरदेखि पर्यटक पैदल यात्रा गर्ने पर्यटकको संख्या बढेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना कार्यालय मनाङले जनाएको छ। सिजन सुरु भएसँगै मनाङमा पर्यटकको चहलपहल बढेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना कार्यालयका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार दैनिक रूपमा 50 भन्दा बढी पर्यटक मनाङ भेटिन थालेका छन्। सन् 2023 को सुरुवातमै 42 देशका पर्यटक मनाङ भित्रिएका छन्। सन् 2023 पहिलो महिना जनवरी 42 देशका 318 नागरिकले मनाङ भ्रमणको लागि प्रवेश अनुमति दिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालय मनाङका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार जनवरीमा सबैभन्दा बढी दक्षिण कोरियाका 69 नागरिक मनाङ भ्रमणका लागि आएका थिए। नयाँ वर्षको योजना अनुरूप दक्षिण कोरियाका पर्यटक मनाङ भ्रमणमा आएको बताइएको छ। हिमपात नहुँदा थोराङला, फन्ज्याङ, कट्ने, तिलिचो ताल लगायतका विभिन्न स्थानमा पुग्ने पर्यटक वर्षको पहिलो महिनामा बढी भित्रिएको बताइन्छ। हिमपात भएपछि हिउँ पहिरो आउन सक्ने भएकाले पूर्ण रूपमा यात्रा रोक्ने उहाँले जानकारी दिनुभएको छ। पर्यटक हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नुका साथै मनाङबाट थोराङला पास गरी मुस्ताङ कोही पोखरा जानको लागि अन्नपूर्ण पदमार्गमा आउने गर्दछन्। अन्नपूर्ण पदमार्गको प्रवेशद्वार लमजुङ बेसी शहर नगरपालिका 7 मनाङ छ। अन्नपूर्ण पदमार्गमा लमजुङ सहित कास्की, मनाङ, मुस्ताङ र म्याग्दी गरी 5वटा जिल्ला पुगेका छन्। काठमाडौँदेखि बेसी शहरसम्म सवारी साधनमा पर्यटक आउने गर्दछन् र पदमार्ग मार्फत मनाङका विभिन्न स्थानको अवलोकन सहित यात्राको सुरुवात गर्दछन्। मनाङमा 2वटा सिजनमा पर्यटक आउँछन्। सिजन अनुसार तिर्नुपर्ने रकम पनि फरक गरिएको छ। भगवान श्रीकृष्णका जन्मदेखिका उहाँको जीवनकाल खण्डमा उहाँले गर्नुभएका विभिन्न क्रियाकलापहरू जोडिने मारुनी नाच पाका पुस्ताकै भरमा रहेको छ। यस नाचलाई कृष्ण चरित्र नाच, खेली नाच पनि भनेर चिनिन्छ। पाल्पाको रामपुर नगरपालिका 2 स्थित श्रीकृष्ण चरित्र मारुनी नाच समूह गठन गरेर गाउँका अगुवाको नेतृत्वमा नाच देखाइने गरिएको छ। पूजा आजा, पास्नी, छैटी, न्वारा, दशैं तिहार जस्ता पर्वमा मारुनी नाच्ने चलन रहेको छ। हिजो आज मेला महोत्सव लगायत कार्यक्रममा संस्कृति जोगाउन मारुनी नाच नाच्ने गरिन्छ। एक रिपोर्ट। पाल्पाको रामपुर नगरपालिका 2 मा मारुनी नाच देखाउन थालिएको छ। गाउँमा अहिले कृष्ण चरित्र मारुनी नाच समूह गठन गरेर गाउँका अगुवाको नेतृत्वमा नाच देखाइने गरिएको हो। युवा पुस्ता मारुनीमा रहर नगर्ने र अधिकांश पढाइ, पेसा, व्यवसायको सिलसिलामा घर बाहिर रहेकाले कोहीलाई साथमा लिएर अहिले नाच सिकाउने र नचाउने गरेको बताइन्छ। पूजापाठ, पास्नी, छैठी, न्वारन, दशैं तिहार जस्ता पर्वमा मारुनी नाच्ने चलन थियो। अनिवार्य जसो यी पर्वमा मारुनी नाचिने गरेकोमा पछिल्ला वर्षमा युवा पुस्ताको मोह नहुँदा कमै मात्रामा देखाइने गरेको बताइएको छ। हिजो आज मेला महोत्सव लगायत कार्यक्रममा संस्कृति जोगाउन मारुनी नाच नाचिन्छ। पुरुषले महिलाको वेशभूषा, सारी, चोलो, पटुका, कण्ठमाला, चुरा, पोते लगायत गरगहनामा सजिएर मारुनी नाचिन्छ। आफ्नो कला संस्कृति जोगाउन पाका पुस्तासँग समूहमा आबद्ध भएर मारुनी नाच्ने गरेको स्थानीय बताउँछन्। बाउ बाजेबाट सिप सिकेर 13 वर्षको उमेरदेखि नै मारुनी नाच्न थालेको र पहिलाको र अहिलेको मारुनीमा धेरै फरक रहेको स्थानीय दिनेश थापा मगरको भनाइ छ। पहिला मारुनीमा सबै विधि देखाउने गरेकोमा अहिले समुदायमा सिक्ने व्यक्ति कम हुँदा कहिलेकाहीँ मेला महोत्सव कार्यक्रममा मात्र सीमित बन्न पुगेको बताइएको छ। परम्परागत संस्कृति संरक्षणमा कसैको ध्यान नजाँदा मारुनी नाच नाचिन छाडेको बताइएको छ। मनोरञ्जनका लागि मात्र मारुनी नाच देखाउने कार्य नभई समाजको परम्परागत कला संस्कृति जोगाउन समेत पाका पुस्ता भने निरन्तर लागिरहेका छन्। पुरानो रीतिरिवाज जोगाउँदै वाद्यवादनको तालमा गीतको भाव अनुसार नाच्दै जाँदा छुट्टै आनन्द हुने स्थानीय बताउँछन्। मारुनी भगवानका विभिन्न गीत गाउने र सो गीतको भाव अनुसार नृत्यकारले आफ्नो नाच देखाउने गरिन्छ। गाउँमा हुने विभिन्न शुभ कार्य, पूजा आजा, न्वारन, छैठी जस्ता कार्यमा मारुनी नाच्दा गाउँ नै उल्लासमय हुने गरेकोमा अहिले खोज्नुपर्ने अवस्था रहेको स्थानीयको भनाइ छ। गीतमा भगवान कृष्णका जन्मदेखिका उहाँले आफ्नो जीवनका कालखण्डमा गरेका विभिन्न क्रियाकलाप जोडिन्छन्। मारुनी नाचलाई कृष्ण चरित्र नाच, खेली नाच पनि भनेर चिनिन्छ।
एक समूहमा मारुनी देखाउन कम्तीमा 20 कलाकार आवश्यक पर्ने बताइएको छ। वेशभूषामा सजिएर एकपटक मारुनी बनिसकेपछि नाचको पूरा अवधिसम्म मारुनी बदलिन नपाउने बताइएको छ। मारुनी नाचमा मादल, झ्याली, मृदुङ्गा लगायतका विभिन्न वाद्य वादनका सामग्री आवश्यक पर्छ। हिजो आज भने केही ठाउँमा मात्र नाच्ने गर्दा मारुनी नाच्ने समूह कम हुन थालेको बताइन्छ। जिल्लाका रामपुर, निस्पी, पूर्वखोला, माथागढी, तिनहाउका केही ठाउँमा मारुनी नाच बेला मौकामा देखाइने गरेको बताइएको छ। देश कृषि प्रधान भनिए पनि कृषकहरू सबैभन्दा मर्कामा पर्दै आएका छन्। पसिनाले माटोलाई सिंचित गर्ने किसानहरूले बेलायमा मल पाउँदैनन्। यसै पनि कृषिमा आकर्षक घट्दै गएकोमा रासायनिक मलको अभाव र त्यसमाथि मूल्य वृद्धिले मुलुकको आर्थिक अवस्थासँगै खाद्य उत्पादनमा नकारात्मक असर पर्ने सम्भावना बढेको छ। एक रिपोर्ट। सरकारले रासायनिक मलको खरिदमा किसानलाई दिँदै आएको अनुदान घटाएसँगै कृषि क्षेत्रमा असर पर्न देखिन्छ। कृषिमा आश्रित नागरिकहरू चिन्तित भइसकेका छन्। अर्कोतर्फ कृषि लागत बढ्न गई उत्पादनको मूल्य पनि बढ्न सक्छ। यसले समर्थ अर्थतन्त्रमा गम्भीर असर पर्नु निश्चित छ। रासायनिक मलको अनुदान घटाउने निर्णय कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको सोमबारको बैठकले गरेको थियो। यसअघि रासायनिक मलमा 70.42% बराबर अनुदान दिइरहेकोमा अब 59.4% कायम भएको छ। 10% अनुदान दर घटेकोमा क्रमशः 50%मा छार्न सक्ने उल्लेख छ। कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरूले यो निर्णयको विरोध गरेका छन्। खास गरिकन अब फागुन 26 गतेको निर्णय मन्त्री स्तरीय निर्णय, विभागीय मन्त्री स्तरीय निर्णय भनेर सार्वजनिक यो विज्ञप्ति गर्यो, हिजो गर्यो मलको सन्दर्भमा। र मलका तीनै विधाहरू, यसमा चाहिँ तपाईँको युरिया, डिएपी र पोटास तीनटैमा चाहिँ मूल्य वृद्धि गरेको घोषणा गरेको छ। घोषणा गर्दाखेरि अब खास गरिकन हाम्रो सिरियस कन्सर्न भनेको चाहिँ युरियामा, जुन चाहिँ 78% चाहिँ मूल्य चाहिँ भनौँ न अनुदान समायोजन गरेको छ, अर्थात् अनुदान कटौती गरेको छ। यसले नेपाली किसानहरूलाई ठुलो मर्का परेको छ। नेपाल सरकारले एउटै मात्र किसानहरूलाई केही अनुदानको र सुविधाको व्यवस्था गरेको थियो भने त्यो मलमा अनुदान दिएको थियो अहिलेसम्म। र यो किसान आन्दोलनकै दबावको परिणामस्वरूप यो कुरा भएको थियो। केही समय अगाडि चाहिँ किसानहरूले आन्दोलन गरेर, खास गरी 64-65देखि यता किसानहरूले पटक आन्दोलन गरेर दबाव गरेर चाहिँ यो अनुदान स्थापित गरेको चिज थियो। र यसलाई चाहिँ व्यापक भारी मात्रामा नेपाल सरकारले चाहिँ कटौती गरेको छ। यसमा अखिल नेपाल किसान महासङ्घ यसो विरोध गर्छ, फोहोर विरोध गर्छ र यो निर्णय फिर्ता गर्नलाई नेपाल सरकारसँग जोरदार माग गर्दछ। यो त सिधै तपाईँको यो किसानलाई भनौँ न एक हिसाबले भन्दाखेरि ज्यादै धेरै मर्का पर्ने चाहिँ निर्णय सरकारले गर्यो। यसले चाहिँ उत्पादनमा ठुलो असर पर्नेवाला छ। किन पर्नेवाला छ भन्दाखेरि यसै चाहिँ मलको आपूर्ति सहज भएको थिएन। कुनै सिजन, खास सिजन, एउटा सिजन, दुईवटा सिजन, 1 वर्ष 2 वर्ष होइन, यो मल चाहिँ सिजनमा नआउने, आपूर्ति नहुने, सहज आपूर्ति नहुने, अभाव हुने र यसको गुणस्तर पनि चाहिँ त्यो अनुसार नहुने, यो त सधैँभरि कोही समस्या नै थियो। अब झन् अनुदानमा व्यापक मात्रामा यसरी भारी मात्रामा चाहिँ अनुदान कटौती गरिसकेपछि यसले उत्पादनमा ठुलो असर पर्नेवाला छ। उत्पादन लागत बढ्नेवाला छ। उत्पादन लागत बढिसकेपछि उत्पादन घट्नेछ। किसानहरूको उत्पादनको मूल्य यसै बढ्नेछ। जस्तो उत्पादनको मूल्य बढिसकेपछि बजारमा महँगी बढ्नेछ। यो सबै चिज चाहिँ असर पर्छ यसले। त्यसो भएको हुनाले यसमा सरकारले मूल्य समायोजन गर्नु पर्थ्यो भने पनि अहिले अन्तर्राष्ट्रिय स्तरमा केही समय अगाडि अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएकै हो, क्रमशः वृद्धि भएकै हो। तर अहिले पछिल्लो बेलामा आएर चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि भारी मात्राले मूल्य चाहिँ घटिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो मूल्य घटिरहेको अवस्थामा झनै चाहिँ प्रोत्साहन गर्नुपर्ने, मूल्य घटाउन पर्ने, अनुदान बढाउन पर्ने तहमा झन् भारी मात्रामा अनुदान कटौती गर्ने यो दुर्भाग्यपूर्ण निर्णय हो। सरकारको मलमा अनुदान घटाउने निर्णयसँगै आयात बिन्दुमा युरिया प्रति किलो 25, डिएपी प्रति किलो 50 र पोटास प्रति किलो 40 रुपियाँमा बिक्री हुने भएको छ।
यसअघि आयात बिन्दुमा युरिया प्रति किलो 14 डिएपी 43 र पोटास प्रति किलो 31 रुपियाँमा बिक्री हुने गरेको थियो। सरकारले गरेको यो निर्णयका विरुद्ध अब प्रतिवाद गर्ने र आन्दोलनसम्म गर्ने चेतावनी दिनुहुन्छ अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम डङ्गाल। अब नेपाल सरकारको निर्णयको रूपमा यो चाहिँ सार्वजनिक भएको छ। त्यसो हुनाले अहिले विभागीय मन्त्री भनेको अहिले कृषिको विभागीय मन्त्री भनेको सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ। त्यसो भएको हुनाले विभागीय मन्त्रीको हिसाबले यो निर्णय सार्वजनिक भएको छ र मलमा यसरी चाहिँ अनुदान कटौती हुँदा, मूल्य समायोजन हुँदा वा चाहिँ थपघट हुँदा आयात गर्ने कुराहरूमा चाहिँ भनौँ न अब त्यसको भोल्युम बढाउँदा वा अनुदान अन्य चाहिँ बजेट निकासा गर्दा प्रायःजसो नेपाल सरकारको क्याबिनेट स्तरको निर्णय भएको हामीले चाहिँ महसुस गर्थ्यौँ विगतमा। त्यस्तो खालका प्र्याक्टिसहरू थिए। अहिले जे होस् अब सरकारको निर्णयको रूपमा यहाँ आएको छ। त्यसो भएको हुनाले अब निर्णयको रूपमा त मान्नै पर्यो होइन आएको कुरालाई। तर यो नेपाली किसानहरूमाथि ठुलो अन्याय हो, ठुलो अन्याय हो। त्यसो भएको हुनाले किसानहरूको व्यापक विरोध छ अहिले। त्यसो भएको हुनाले हामी तुरुन्तै मूल्य चाहिँ फिर्ता गर्नका लागि नेपाल सरकारलाई हामी जोरदार माग गर्न चाहन्छौँ। मूल्य समायोजन हुनु पर्यो। मूल्य समायोजन कसरी हुनु पर्यो भने अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो भने मूल्य बढ्ने बरु अनि घट्ने त्यस्तो खालको एउटा स्वचालित प्रणाली अनुसार चाहिँ जानपर्छ। त्यस्तो खालको विधि, त्यस्तो खालको प्रणाली स्थापित गर्नुपर्छ। त्यो कुरा हामी जोरदार माग गर्न चाहन्छौँ। नेपालमा कृषिमा अनुदान भने पनि कृषकले यसको अनुभूति पाउन सकेका छैनन्। वास्तविक किसानले कृषिमा आउने अनुदानदेखि प्रोत्साहनका कार्यक्रम पाइरहेका छैनन्। अर्कोतर्फ नेपाली कृषकले विकसित मुलुकमा ठूलो अनुदान पाइरहेका कृषकलाई उत्पादित सामग्रीसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। एकातर्फ देशमा पाइरहेको रासायनिक मलको अनुदान कटौती हुने, अर्कोतर्फ भारी अनुदानबाट उत्पादित सामग्रीसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यात्मक अवस्थाले पिरोलिएका नेपाली कृषकहरू यो क्षेत्रबाट बिस्तारै पलायन हुने अवस्था बन्दैछ। देशमा प्राङ्गणिक मलको व्यावसायिक उत्पादन गफमै सीमित छ। किसानहरू मल कालो बजारीमा खरिद गर्न बाध्य भइरहेकोमा समस्याको हलको खोजी भइरहेको छ। त्यसमाथि मूल्य वृद्धि हुने अवस्था बनाएकोमा सरकारले अविलम्ब कृषकको हितमा निर्णय लिनु नै उपयुक्त हुन्छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरमा नरिवल चढाउने भक्तजनहरू बढ्दै। पाथिभराको दर्शनको सिजन विशेष गरी वडा दशैं रामनवमीका समयमा उल्लेख्य मात्रामा दर्शनार्थी यहाँ आउने। अहिले भक्तजनले नरिवल फुटाएर पूजाआजा गर्ने, फलफुल चढाउने, लागबत्ती बाल्ने चलन बढेकाले मन्दिर क्षेत्र सुन्दर र सफा देखिँदै। पछिल्लो समय प्राणीको हत्या नगरी पनि धर्म कर्म गर्न सकिन्छ भन्ने चेतनाको विकासले बढीकन हराउँदै यस क्षेत्रलाई रेड पाण्डाको वासस्थान पनि मानिने। ब्रह्मदेव स्थित सिद्धबाबाको मन्दिरमा भारतीय दर्शनार्थीको घुइँचो। भारतको उत्तरखण्ड र उत्तर प्रदेशसँगै दिल्ली लगायत क्षेत्रबाट ठूलो संख्यामा दर्शनार्थीहरू यहाँ आउने। पूर्णगिरीको दर्शन गरेपछि सिद्धबाबाको अनिवार्य दर्शन गर्नुपर्ने धार्मिक विश्वास रहेका कारण यहाँ भारतीय भक्तजनहरू आउने। कञ्चनपुरमा थुप्रै धार्मिक पर्यटनका सम्भावना रहेकाले यसको विकास र प्रचार प्रसारमा नगरपालिका लागि पर्दै। हिमाली जिल्ला मनाङमा यस वर्ष बेमौसममा हिमपात भएपछि पर्यटकीय क्षेत्र चलायमान हुन थाल्यो। वसन्त ऋतु सुरु भएसँगै हिमपात हुँदा पर्यटकको आवागमनमा वृद्धि। हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नुका साथै पोखरा जानका लागि अन्नपूर्ण पदमार्गमा पर्यटक आउने। मनाङमा 2वटा सिजनमा पर्यटक आउने। पर्यटकले सिजन अनुसार तिर्नुपर्ने रकम पनि फरक निर्धारण गरिएको। भगवान श्रीकृष्णका जन्मदेखिका उहाँको जीवनका कालखण्डमा गरेका विभिन्न क्रियाकलाप जोडिने मारुनी नाच पाका पुस्ताकै भरमा। यस नाचलाई कृष्ण चरित्र नाच, खेली नाच पनि भनेर चिनिने। पाल्पाको रामपुर नगरपालिका 2 स्थित कृष्ण चरित्र मारुनी नाच समूह गठन गरेर गाउँका अगुवाको नेतृत्वमा नाच देखाइने गरिँदै युवा पुस्ता मारुनीमा रहर नगर्ने र अधिकांश पढाइ, पेसा, व्यवसायको सिलसिलामा घर बाहिर रहेकाले केहीलाई साथमा लिएर अहिले नाच सिकाउने र नचाउने प्रथा बढ्दै।
पूजा आजा, पास्ने, छैटी, न्वारान, दशैं तिहार जस्ता पर्वमा मारुनी नाच नाच्ने चलन। हिजो आज मेला महोत्सव लगायत कार्यक्रममा संस्कृति जोगाउन मारुनी नाच नाचिने। र देश कृषि प्रधान भनिए पनि कृषकहरू सबैभन्दा बढी काममा पर्दै पसिनाले माटोलाई सिंचित गर्ने किसानहरूले बेलैमा मल नपाउनाले कृषि पेशामा आकर्षण घट्दै। रासायनिक मलको अभाव र मूल्य वृद्धिले मुलुकको आर्थिक अवस्थासँगै खाद्य उत्पादनमा नकारात्मक असर पर्ने सम्भावना बढेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै